दसैँ भन्ने बित्तिकै त हामी ग्रामीण क्षेत्रमा हुर्किएको हुनाले दसैँ भन्ने बित्तिकै मिठो खाउने, मिठो खाने, राम्रो लाउने, पिङ खेल्ने, माहौल जाने। दसैँ भन्ने बित्तिकै दिमागमा नाच्ने कुरा चाहिँ यी हो। त्यो धान भिजाएको हुन्थ्यो चिउराको लागि, अनि 15 दिन अगाडिदेखि नै बिहानै 3 बजेदेखि उठेर ढिकी चलाउनु पर्ने, चिउराको लागि आगो बाल्नु पर्यो। आमाहरू भाउजूहरू 3-4 जना मान्छे त्यहाँ जमिने भए, सहयोगीहरू त्यहाँ हुने भए। अनि केरा पनि त्यहाँ टाढाबाट ल्याउनु पर्ने हुन्थ्यो। केरा ल्याएर चाहिँ भण्डारमा राख्नुपर्ने, अरू खानेकुराहरू जोड्नु पर्ने। खसीको कुरा त्यही हो। अनि उगारो महिना सुरु भयो, यही महिना त है, उज्यालो पारिलो घाम आउन थाल्यो। दसैँको वातावरण घर चाहिँ रङ्गाउनु पर्यो। हामी त पढ्न गएका हुन्थ्यौँ, फर्केर आउनु पर्यो। फर्केर आएपछि हामी धेरै लामो बाहिर भएपछि घरमा आउँदा हामी आफै चिज हुन्थ्यौँ फेरि त्यहाँ। हाम्रो आमा त अन्तरी भन्थे। अब 7-8 9 त हाम्रो आमाहरू नै थिए होला सायद। मामाहरू चाहिँ 2टा मात्रै थिए। अनि मामाले चाहिँ हिँड्ने दिन एउटा थालमा दक्षिणा राखेको हुन्थ्यो। 2 पैसा 3 पैसा 5 पैसा, त्यही पैसा ठुलो हुन्थ्यो त्यति बेला त। अनि हिँड्ने बेला चाहिँ मामाले त्यो हातमा हालिदिनुहुन्थ्यो सूचीकार। अनि मेसिन बोकेर आउँथे उनीहरू। कान्छो दमाई भन्ने थियो हाम्रो बालीको। अनि कान्छो दमाई बाबु छोरा आउँथे। 3 दिन जति त्यहाँ बसेर चाहिँ उनीहरू घरैमा त्यहीँ बसेर नापेर त्यहीँ सिलाउँथे। अनि त्यसरी चाहिँ हामीले दसैँमा लुगा फेर्ने भनेको त दसैँमा मात्रै हो। GOO GLE गुगल GO भन्दै प्रोनाउन्स गर्न सिकाउँदै त्यो गुगलको प्रोनाउन्स गरेको त्यो ब्ल्याक लेडी हो, कहीँ अफ्रिकाको प्रकरण हो। गुलु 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 भनेर चाहिँ त्यसले बच्चाले पनि गुलु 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 भन्यो। कनाइफ भनेछन् उनीहरूले। त्यो त कनाइफ होइन नि, नाइफ हो नि त। छिरिहाल्ने नि, म त अलिकति अर्कै मान्छे हो नि त। छिरिहाल्ने हाहु गरिहाल्ने खाले परे म। ससुराली हो यस्तो भनेर बार्नेपट्टि म कहिले पनि त्यति बेला पनि गइनँ। त्यो मेरो सोचाइ नै त्यस्तो भएन। आफ्नो ज्वाइँलाई पनि म तिमी नै भन्छु। हजुर यस्तो म भन्दिनँ क्या। ज्वाइँ हुँदा आफ्नो छोरो जस्तै त हो। तर यहाँ त ज्वाइँ भनेपछि कुटुम्ब हो, ज्वाइँ हो फरक हो, यसलाई के जाति खाने अर्कै खानेकुराको घेर हो फलानु भन्ने हुन्छ नि। म त्यो औपचारिकता मान्दिनँ। मेरो छोरीको ज्वाइँ पनि मैले नै खोजिदिएको हो। उनीको जोडी बाँधिदिएँ। त्यसपछि ज्वाइँ स्वाइँ पनि म केही भन्दिनँ। गौरव हो मेरो ज्वाइँको नाम। के छ बाबु गौरव, तिमी कहिले आयौ भन्छु। म आफू पनि यो संस्कृति स्वागत छ। ल हस् धन्यवाद। अब एकदमै यो दसैँको रमाइलो माहौलमा छौँ डाक्टर साहब। कसरी दसैँ बितिरहेछ त्यहाँबाट सुरु गरौँ कुराकानी। धेरै अब राजनीति यताउता कुराकानी गर्यो। डाक्टर केसी भन्ने बित्तिकै एउटा राजनीतिक विश्लेषक सधैँ यस्तो कुरा गर्ने भन्ने छ नि। आज अलिकति रमाइलो कुरा गरौँ डाक्टर साहब। अब यो दसैँमा मैले चाहिँ के भन्ने गरेको छु भनेदेखि बाँकी रहेका बौद्धिक कामहरूलाई चाहिँ सम्पादन गर्ने। मैले चाहिँ दसैँको छुट्टीलाई त्यस रूपमा उपयोग गर्ने मेरो विगत छ। यो रमाइलो आवागमन यस्तोमा म आफू आनन्दित हुन्न, त्यसलाई म इन्जोय गर्दिनँ। पढ्ने लेख्ने काम होइन डाक्टर साहब, जहिले फुर्सद पाउनुभयो सुरु गरिहाल्ने, लेख्न थालिहाल्ने। थुप्रो काम बाँकी हुन्छ होइन। 100वटा किताब त्यहाँ आएर पढिरहेका हुन्छन्। कहिलेकाहीँ हप्तौँ दिनदेखिका पत्र पत्रिकाहरू चलाउन कम्प्लिट गरिराखेको हुँदैन। कसैले पेपर भनिरहेको छ, कसैले आर्टिकल भनिरहेको हुन्छ, कसैले पुस्तक समीक्षा भनिरहेको हुन्छ। फेरि अहिले म यो रिटायर भएपछि चाहिँ धेरैजसो मेरो बौद्धिक दायित्व भनेको चाहिँ फरवार्ड लेख्ने पुस्तकहरूको। फरवार्ड भनेको चाहिँ के हो? फरवार्ड भनेको चाहिँ जस्तो कसैको एउटा किताब त्यसमा मन्तव्य लेख्ने। अब कसैका 700 का किताब हुन्छन्, 700 पृष्ठका किताब हुन्छन्, कसैका 500 का हुन्छन्, कसैका 300 का हुन्छन्। अब नपढिकन मन्तव्य लेख्ने कुरा आएन, पढ्नु पर्यो। अधोपान त पढेर मात्रै लेखिन्छ होइन। अब मन्तव्य त्यो नबुझी त त्यसको कन्क्लुजन त्यहाँ दिनुपर्ने होला नि केही, अथवा आफ्नो भर्डिक जस्तो होइन डाक्टर साहब, त्यो दिनुपर्ने। अब नेता जस्तो भए चाहिँ नपढिकन पनि ठोकिदिए हुन्छ। नेताले चाहिँ पढ्नु पर्दैन होइन। अब हामीले त पढ्नुपर्छ, हाम्रो समस्या ती कुराहरू हुन्छन्। र मलाई चाहिँ यो ससुराली जाने फलानु जाने भन्ने हुन्छ नि, टिका लाउने, खाने, अनेक खाने नि। फेरि खाना पनि अनियन्त्रित र चाहिँ
विजातीय खानेकुराहरू खानुपर्ने, खाने भोलिपल्ट हस्पिटल जाने, यस्ता त धेरै अनि स्वास्थ्यमा प्रतिकूलताहरू थपिने, परिवारभित्र पनि त्यो एउटा विषयवस्तु बन्ने क्या। फेरि परिवारभित्र कसैले खानुपर्छ भन्ने, कसैले जानुपर्छ भन्ने, कसैले बोलाउनुपर्छ भन्ने, यो परिवारभित्र पनि द्वन्द्व हुन्छ नि त। म यो सब द्वन्द्वमा सामेल छैन, म यो सब कुरा मन पराउँदिनँ। अब तर यो गत वर्षदेखि चाहिँ कोभिडले गर्दाखेरि स्वभावतः हाम्रो प्रवृत्ति ठिक, अरूहरूको प्रवृत्ति गलत, अरू पनि त्यहीँनिर आइपुग्नु पर्ने स्थिति आयो भन्ने परिस्थिति। हामी नेपाली हौँ, कसले मान्छौँ र त्यसो कहाँ गर्छौँ र, तर पनि केही न केही हदसम्म त्यहाँसम्म आइयो। त्यसले थोरै जस्तो अब हो त्यो हुँदो रहेनछ। फेरि मैले आफै भोगेँ, किनभने परिवार भनेकै विभिन्न सोच चिन्तनको समष्टि हो। छोराको एउटा विचार हुन्छ, छोरीको एउटा विचार हुन्छ, त्यसमा बुहारी थपिन आउँछ, बुहारीको झन् अर्को घरको संस्कृति लिएर आएकी हुन्छ, त्यसको समष्टि चाहिँ परिवार हुन्छ। यही गर हिजो हाम्रा बाबुबाजेले डन्डाबाट त्यसलाई त्यसो गराए। अब अहिले हामी डन्डा चलाउन सक्दैनौँ। आज हामी चाहिँ भनौँ न डिस्को जाने भने गए उनीहरू, आज हामी आउन सक्दैनौँ भने आएनन् उनीहरू। उस्तै पऱ्यो भने नसोधी पनि हिँडिदिन्छन्, अनि नसोधी कहाँ के भन्यो भने फेरि त्यही झगडाको बिउ हुन्छ। यो सब कुरालाई चाहिँ पचाउनु पर्दो रहेछ संयुक्त परिवार भइसकेपछि चाहिँ। त्यसका बीचबाट चाहिँ म चाहिँ आफूलाई त्यति धेरै सम्झौता गर्नेपट्टि हुन्न म चाहिँ, र आफ्ना बौद्धिक कामहरूलाई निरन्तरता दिने, बाँकी रहेका यो दशैं पनि पढाइ लेखाइमै डाक्टर साहबको बित्दैछ। अहिले त मेरो झन् बढी हुने भयो, किनभने मैले जीवन वृत्तान्त जुन मेरो जुन 1000 पृष्ठको त्यसको पहिलो ड्राफ्ट भइसकेको छ, प्रुफहरू हेरिसकेको छु। अब त्यसलाई दोस्रो त्यसलाई अद्यावधि गर्नु पर्यो, काटछाँट थपघट त्यो गर्नु पर्यो। त्यसपछि अरू पनि लेखनका श्रृङ्खलाहरू त्यहाँ, त्यसका चाहिँ बाई प्रोडक्टहरू त्योसँग जोडिएका, जस्तो मैले चाहिँ 20वटा कन्ट्रीहरू घुमेको रहेछु। त्यो 20वटा कन्ट्री घुम्दाको जुन एउटा अनुभूति हो, त्यसलाई पनि मैले त्यो मेरो आत्मकथामा जोड्दाखेरि त्यो त 2000 पृष्ठको हुन पुग्यो। 2000 पृष्ठको 2000 पृष्ठको हुन पुग्यो। त्यो त निकै मोटो हुन्छ त डाक्टर साहब त्यो किताब त। 2000 पृष्ठको हुन पुगेपछि सबैले के सुझाव गरे भने तपाईँले यसलाई चाहिँ घटाउनु पर्यो, ठुलो भयो। जसले पनि त्यो मात्रै भनिसकेपछि घटाउने कसरी त भन्दा त्यो 20वटा कन्ट्रीको भ्रमण बारेमा जनै 25-30 पेजसम्म चाहिँ ती मुलुकहरूको भ्रमणको अनुभूति मसँग थियो, जोड्दा 400-500 पृष्ठको 20वटा देशले खायो। 20वटा, अनि गर्दा फोटो सोटो हाल्दाखेरि त 700-800 पृष्ठको त त्यही भइहाल्ने देखियो। र अनि त्यसलाई मैले चाहिँ त्यहाँबाट अलग्याएँ। त्यसलाई चाहिँ संस्मरणात्मक भनेर मेरो विदेश भ्रमण भनेर एउटा यो यात्रा संस्मरण धराको एउटा किताब त्यो बन्ने भयो। अनि मेरो आत्मकथा त यो 1000 पृष्ठ जतिको लेखन अनि 200 पृष्ठ जतिको तस्बिरहरू इत्यादि जोड्दाखेरि 1200-1300 पेजको त अहिले पनि हुने नै भयो। अब यी दुईवटा किताबहरूलाई अद्यावधि गर्नुपर्ने भयो। र अरू पनि जस्तो कतिपय प्रेजेन्टेसनको कुरा आउँछ, जुममा कतिपय प्रस्तुतिहरू हुन्छन्, के हुन्छन्, छन् नि त प्रशस्तै। प्राय ती कुराहरूमै म फेरि अब डाक्टर साहब हजुरको कुरा सुन्दा म अलिकति एक्लै इन्जोय गरिरहेको छु भने जस्तो आयो। तर डाक्टर साहबको व्यक्तित्व भने त बहिर्मुखी नै छ नि त, घुम्न जाने, मान्छेहरूसँग इन्टरेक्सन गर्ने, समाजको कुराहरू गर्ने, यस्तो खालको व्यक्तित्व। अनि इन्जोय चाहिँ फेरि व्यक्तिगत रूपमा गर्छु भन्दा कता कता अलि नमिले जस्तो त्यस्तो टोन सुन्यो कि डाक्टर साहब, किन त्यस्तो चाहिँ? होइन, अब यो त जस्तो भनौँ न, म चाहिँ अब कट्टरतामा म उस्तो विश्वास गर्दिनँ, अनुशासनमा म अरूभन्दा अलिकति कडै छु, त्यो कुरा हो। र त्यो अनुशासनको पाटोलाई चाहिँ मैले जीवनमा पनि अभ्यास गरेकै हुन्छु। समयमा सुत्नुपर्छ, समयमा उठ्नुपर्छ, खानेमा चाहिँ नियन्त्रण हुनुपर्छ, विजातीय तत्त्वहरू खानुहुन्न, खानु पनि हुन्न। अब त शरीरले पनि नथाम्ने भइसक्यो, जस्तो मासु मांसको कुरा शरीरले नथाम्ने भइसक्यो। मादक पदार्थमा त म कहिले पनि जोडिनँ। केही गरी खाइहालेँ भने पनि त्यसले मलाई अत्यन्तै प्रतिकूल असर पारिदियो। मान्छे राम्रोसँग सुत्न निदाउनको लागि मादक पदार्थ खाने अरे, मैले चाहिँ एक दिन मादक पदार्थ खाइदिएँ भने त्यो रात त मलाई पटक्कै निदा लाग्दैन, 7 दिनसम्म त्यसले मलाई हान्छ। त त्यो चिज मैले किन गर्नु पर्यो? क्रमशः त्यो पनि मबाट टाढियो।
40 वर्षको उमेर भएपछि मासु इत्यादि पनि खाउँ नलाग्दो रहेछ, नपच्दो पनि रहेछ। अब भनेपछि त्यो पनि मबाट चाहिँ टाढियो। अब साथीहरूको खाने पिने भनेको त्यही कुरामा हो मुख्य। त्यो कुरा एक त रुचि पनि अब हुन छाड्यो, अर्को कुरा स्वास्थ्य लगायतका कुराले पनि साथ नदिए पछाडि अटोमेटिक त्योबाट टाढा हुनुपर्ने स्थिति आयो नि त डाक्टर साहब। त्यसको त केही प्रयोजनै भएन मलाई त। त्यसपछि अब के गर्ने त भन्ने कुरा आयो। जस्तो अब कसैले तास खेलिरहेका हुन्छन्, जस्तो इष्टमित्रहरू आउने भेला आउने यस्तो एउटा हुन्छ। म आफू त्यसमा त्यति बढी इन्जोय गर्दिनँ भन्ने बुझिसकेपछि हो कि किन हो इष्टमित्रजनहरू पनि क्रमशः मबाट टाढिए जस्तो म आफैले अनुभूति गरेँ। किनभने अब त्यस्तोमा म इन्जोय नै गर्दिनँ। त्यो कुनै सृजनशील कुरा पनि भएन, त्यसको कुनै अर्थ पनि छैन। के अर्थ छ त्यसको? त्यसको मैले केही पनि उपादेयता पनि केही देखिनँ भने त्यसमा किन हामीले झुम्बिनु? तर पनि त डाक्टर साहब एउटा वर्ष दिनको चाडपर्व भन्ने हुन्छ नि, अहिले विभिन्न कारणले भेट्न ओर्न नपाउने मान्छेहरूको लागि एउटा जमघटको सुख दुःख बिसाउने चौतारी जस्तो त्यो त्यसरी पनि हेर्न पर्ला नि होइन डाक्टर साहब? होइन पर्ने केही मान्छेहरूलाई नि त सबै आफ्नै पेसा व्यवसाय को कता वर्षमा एकचोटि भेटघाट गर्ने, खाने पिउने रमाइलो गर्ने, दुःख सुख साट्ने कुरा त्यसलाई पनि अस्वाभाविक मान्न मिल्छ र डाक्टर साहब? होइन, अब हिजो त्यही भएर एक हदसम्म त्यसलाई चाहिँ इन्जोय गरियो। अब अहिले त्यो पनि दुश्मन भएर आयो। जस्तो अहिले कोही पनि मान्छे आयो भने यो मान्छे किन आयो भन्ने समस्या छ, के लिएर आयो होला भन्ने छ। मैले चाहिँ मेरो दाँतको प्रब्लम 2 वर्षदेखि चाहिँ डाक्टर कहाँ जानबाट मैले रोकेँ, किनभने त्यहाँ जाउँला आफूले दिने हो कि उसले दिने हो केही पनि थाहा छैन। अनि उपचार गर्न जाने भारी बोकेर आउने भयो भने के गर्ने? दाँतको उपचार गरेर सासको रोग लाग्ला भन्ने तनाव भइसक्यो। अनि अब यो त हाम्रो अहिलेको व्यवस्था हो नि। मेरो चाहिँ चिन्तनगत रूपले त्यो प्रतिकूल थियो, मेरो चिन्तनको त्यो एउटा समस्या थियो। अब अहिले त ग्राउन्ड रियालिटी भयो नि। अब हामीले चाहिँ सेपरेसनमा बस्नुपर्छ, अब हामीले आवागमन रोक्नुपर्छ, अब हामीले सोसियल डिस्टेन्सिङ गर्नुपर्छ भन्ने कुरा त आज हाम्रो स्वास्थ्यसँग आज हाम्रो जीवनसँग जोडियो नि। संयोगले मेरो मनस्थिति र अहिलेको चुनौती मेरो मनस्थितिको अनुकूलतासँग गाँसियो, अनुकूलतातिर गयो। जस्तो भनौँ न, मैले कोभिड मैले भन्ने गर्छु, म भरसक तौलेर बुझेर प्रतिकूल एउटा अर्थ नजाओस् भन्ने गरी बोल्नुपर्छ भन्ने चेतना मसँग हुँदै पनि कोभिड कालमा चाहिँ जे बौद्धिक काम गरेँ मैले, त्यो त मेरो लागि त उपलब्धिमूलक हो नि। मान्छे त्यहाँ मरिराखेको छ, मैले कोभिड काललाई उपलब्धिमूलक भन्नु त प्रतिकूल प्रतिक्रिया भयो नि त। तर वास्तविकता के हो भने 30 वर्षमा मैले जति बौद्धिक काम गरेँ होला त्योभन्दा धेरै यो 2 वर्षमा गरेँ। अब के गर्नु त्यसलाई? कार्ल मार्क्सले त्यही बेला भनेको छ, साम्राज्यवाद चाहिँ कहिलेकाहीँ परिवर्तनको परोक्ष कारक हुन्छ अरे क्या। कसरी भन्दा उसलाई त मार्केट चाहियो। त मार्केट चाहियो भने चाहिँ उसले के गर्नु पर्यो त भन्दाखेरि रेलवे लाइन बिछ्याउनु पर्यो, उसले सडक बनाउनु पर्यो, लाखौँ लाख मजदुरहरू त्यो क्रममा चाहिँ एकत्रित हुन्छन् अरे। र ती एकत्रित भएका मजदुरहरूले मजदुर सेनाको रूपमा आफूलाई सङ्गठित गर्छन् अरे र पुँजीवाद खाइदिन्छन् अरे। कार्ल मार्क्सले त्यो भनेको छ। अब मजदुरहरूको आशय कम्युनिजम ल्याउने त होइन, तर आफ्नो स्वार्थको लागि उसले मजदुर भेला गर्छ, ती सङ्गठित हुन्छन्, आफैलाई खाइदिन्छन्। के भन्ने यो नियति हो, यो नियमित आकर्षित यस्तो भइरहन्छ। डाक्टर साहब, म अब एकैछिन हजुरलाई बच्चा बनाउँछु है डाक्टर साहब। त्यो बच्चा बेलाको सम्झना ठ्याक्कै दसैँ भन्ने सम्झिँदाखेरि ठ्याक्कै दिमागमा के आउँछ डाक्टर साहब? दसैँ भन्ने बित्तिकै त हामी ग्रामीण क्षेत्रमा हुर्किएको हुनाले दसैँ भन्ने बित्तिकै मिठो खाउने, मिठो खाने, राम्रो लाउने, पिङ खेल्ने, माहौल जाने। दसैँ भन्ने बित्तिकै दिमागमा नाच्ने कुरा चाहिँ यो। कस्तो थियो डाक्टर साहब ती दिनहरू? अहिले त अब समयले कहाँ पुर्यायो, प्रविधि कहाँ पुग्यो, उमेर, धेरै चिजहरू, सहायक चिजहरू त्यसमा मिसिएर त्यो चाडपर्वको लागि हेर्ने दृष्टिकोण, त्यो भ्यालु पनि धेरै फरक हुन्छ होला। अनि यो दसैँ तिहार पनि बच्चालाई नै रमाइलो हुँदो रहेछ भनेर सुनिन्छ नि डाक्टर साहब मान्छेले यसो भनेको। तपाईँलाई पनि यो उमेरमा आएर हेर्दा अहिलेको दसैँ र त्यो बेलाको दसैँ हेर्दाखेरि त्यस्तै लाग्छ डाक्टर साहब? त्यही कुरा हो, किनभने हाम्रो चाहिँ अलिकति परिवार पनि ठुलो, घर पनि ठुलो, सामाजिक प्रतिष्ठा पनि ठुलो भएपछि चाहिँ वरिपरिका मान्छे दसैँ मान्न त्यस्तो घरमा आउने प्रचलन हुन्छ। अनि त्यही एउटा केरा चिउरा खाने भन्ने त्यही त हो गाउँको सबभन्दा ठुलो। अनि धानको भात खाने सबभन्दा ठुलो कुरा त्यही नै हो गाउँको। अनि हाम्रोमा चाहिँ कस्तो हुन्थ्यो भने
1 मुरी 2 मुरी जति चाहिँ चामल होइन त्यो धान भिजाएको हुन्थ्यो चिउराको लागि। अनि 15 दिन अगाडिदेखि नै बिहानै 3 बजेदेखि उठेर ढिकी चलाउनु पर्ने, चिउराको लागि आगो बाल्नु पर्यो। आमाहरू भाउजूहरू 3-4 जना मान्छे त्यहाँ झुमिने भए, सहयोगीहरू त्यहाँ हुने भए। अनि केरा पनि त्यहाँ टाढाबाट ल्याउनु पर्ने हुन्थ्यो। केरा ल्याएर चाहिँ भण्डारमा राख्नुपर्ने, अरू खानेकुराहरू जोड्नुपर्ने। खसीको कुरा त्यही हो। अनि उगारो महिना सुरु भयो, यही महिना त है उज्यालो पारिलो घाम आउन थाल्यो। दसैँको वातावरण घर चाहिँ रङ्गाउनु पर्यो। हामी त पढ्न गएका हुन्थ्यौँ, फर्केर आउनु पर्यो। फर्केर आएपछि हामी धेरै लामो बाहिर भएपछि घरमा आउँदा हामी आफै चिज हुन्थ्यौँ फेरि त्यहाँ। त एउटा अर्कै खालको वातावरण त्यहाँ बन्न थाल्थ्यो र अन्त्यमा बडा दसैँको दिन चाहिँ टिका लगाइन्थ्यो। अब टिका लगाइसकेपछि अब आमा बुवाहरू चाहिँ अब ससुराली जानु पर्यो, त्यही हाम्रो माहौल हुन्थ्यो। अब आमा बुवासँग अब एकभन्दा बढी सन्तान हाम्रो त 10 जना हुन्थ्यो। अब आमा बुवासँग मावल जाने पालो कसको थियो, पालो पालो हुन्थ्यो। फेरि पोहोर दाजु गयो भने अहिले भाइ गयो, यसरी। मामा घर चाहिँ अलि टाढै थियो? मामा घर हाम्रो 4 घण्टा जति। 4 घण्टा। जिल्ला त त्यही जिल्ला, त्यही गाउँ, अर्को गाउँ हो, अर्को नेक्स्ट गाउँ, हाम्रो गाउँबाट अर्को गाउँ। हाम्रो मावल पनि फेरि अलिकति मावल हाम्रो हामीभन्दा आर्थिक रूपले साउन्ड पनि र एकदम स्नेहालु मामा घर थियो हाम्रो। भान्जा भान्जीलाई चिज गर्ने। अब हाम्रो चाहिँ अलिकति सामाजिक प्रतिष्ठा पनि बढी भएको हुनाले थप लाभांशमा त्यसको पनि बेनिफिट हामीलाई मिल्ने। त्यसरी चाहिँ हामी आमा बुवासँग लागेर चाहिँ मामा घर जान्थ्यौँ। मामा घर जम्मा एकपल्ट मात्रै बुवासँग आमासँग मामा घर गएको मलाई सम्झना छ। अरू बेलामा मामा घर जाने आउने चाहिँ भइ नै रहन्थ्यो। तर आमा बुवासँग चाहिँ एकपल्ट गएको मात्रै मलाई सम्झना छ। र 2-3 दिन जति त्यहाँ बसियो। अनि फेरि फर्केर आयो। फेरि बाटामा एक छाक खानु पर्यो, बिचमा 4-5 घण्टा भनेपछि बिचमा एउटा खानु पर्यो। त्यो फर्किँदाखेरि आमाले पकाएको खानेकुरा मैले पनि सम्झिन्छु। बाटामा थुम्बा भन्ने एउटा हाम्रो मामा घर चाहिँ हाङदेवा हो। हाङदेवाबाट तल झरेपछि 1 घण्टा झरेपछि थुम्बा आयो, जहाँ अहिले हाइड्रो प्रोजेक्ट बन्दैछ, तमर नदी हो थुम्बा भनेको चाहिँ। अब अहिले त गाडी पुग्न थालेछ। म भर्खरै गाडी नै चढेर त्यहाँ घरै पुगेर आएँ। गाडी नै त्यो बाटोबाट जान थालेछ। अनि त्यहाँ चाहिँ थुम्बामा आमाले चाहिँ चामल, त्यहाँ चामल आफूसँग थियो कि कसो थियो, हाँडाभाँडा त्यो मान्छेको माग्नुभयो। अनि गुन्द्रुकमा चाहिँ टमाटर हालेको खानासँग आमाले दिएको खाना चाहिँ म अहिले पनि सम्झिरहेको छु। त्यो दसैँकै बेला थियो हैन? ठ्याक्कै दसैँबाट गएर फर्किँदाखेरि फर्किँदाको कुरा। यो एउटा चाहिँ म सम्झिन्छु। र मामाले चाहिँ हिँड्ने बेलामा हाम्रो मामाको चाहिँ चलन कस्तो थियो भने थुप्रो हुन्थे। हाम्रो आमा त अन्तरी भन्थे। अब 7-8 9 त हाम्रो आमाहरू नै थियो होला सायद। अनि मामाहरू चाहिँ 2टा मात्रै थिए। अनि मामाले चाहिँ हिँड्ने दिन एउटा थालमा दक्षिणा राखेको हुन्थ्यो। 2 पैसा 3 पैसा 5 पैसा, त्यही पैसा ठुलो हुन्थ्यो त्यति बेला त। अनि हिँड्ने बेला चाहिँ मामाले त्यो हातमा हालिदिनुहुन्थ्यो। अनि त्यो पैसा लिएर चाहिँ हामी फर्किन्थ्यौँ। आमा बुवासँग मावली अनि टिको लागेको प्रसङ्ग चाहिँ मलाई यति मात्रै सम्झना छ, मावलीतर्फको चाहिँ। अब ससुराली त मेरो वयस्क भएपछि मात्रै मैले 40 सालमा विवाह गरेको हुनाले ससुरालीपट्टिको प्रकरण चाहिँ अर्कै छ। मावलीहरूको प्रकरण म चाहिँ आउँछु डाक्टर। जस्तो सानोमा अब डाक्टरले अघि भन्यो नि, नयाँ लुगा लगाउने, मिठो खाने नै दसैँ आउनु हो भन्ने जस्तो त्यो उमेर समूहमा त्यो खालको थियो। अहिले त छ कि छैन अब थाहा पनि छैन। त्यो उमेर क्रस गरेपछि फेरि आवाज पनि हुँदैन कि डाक्टर? त्यस्तै हुन्थ्यो डाक्टर? स्कुल ड्रेस पनि दसैँमा किनिदिने अथवा राम्रो खाने हाम्रो त कस्तो हुन्थ्यो? हुन्छ त तपाईँ अलिकति त्यतिखेर सम्भ्रान्तै परिवार हो भए पनि हामी त्यो ठाउँको मात्रै सम्भ्रान्त हो। ठाउँ मात्रै, त्यो ठाउँका हामी हौँ होइन। तर अवस्था त आफैमा जस्तो म भरियाको छोरो हुँ भनिरहेको हुन्छु नि ठाउँ ठाउँमा। काहीँ सम्भ्रान्त भनिरहेको हुन्छु, काहीँ भरियाको छोरो भनिरहेको छु। यो विरोधाभास भयो भन्ने पनि मान्छेलाई अर्थ लाग्न सक्छ। सम्भ्रान्त भनेको ठाउँ अनुसारको सम्भ्रान्त।
त्यो ठाउँको सम्राट त्यो ठाउँको किनभने एउटा प्रधान पञ्चको परिवार त्यो बेलाको भनेपछि त सम्रान्तै भन्नु पर्यो ठाउँको सम्राट अब अहिलेको समाजबाट अन्त बाहिरबाट हेर्दा फेरि भइहाल्यो सम्रान्त त्यो हिसाबले भयो भरिया किनभने हामी सबै मेहनतसँग जोडिनु पर्थ्यो म आफै घाँस काट्ने पराल बोक्ने हलो जोत्ने म यो आफै गर्थेँ त्यो हिसाबले मेरो बुवा आफै पराल बोक्नुहुन्थ्यो हलो जोत्नुहुन्थ्यो त ग्रामीण उत्पादनको जो प्रणाली हो त्यो प्रणाली चाहिँ श्रमसँग नजोडिकन एउटा सम्भ्रान्त परिवारले पनि जीविकोपार्जन गर्ने परिपाटी थिएन त्यो परिपाटी नै त्यस्तै किनभने हार्ड वर्क गर्नु पर्यो 24 घण्टा काम गर्नुपर्ने उत्पादन चाहिँ सीमित हुने परिवार ठुलो हुने अनि त्यो लाउन खाउन मात्रै त्यसले पुगिदिने यस्तो हुने त त्यो कारणले गर्दाखेरि चाहिँ सम्भ्रान्तताका बीच पनि हामीहरू चाहिँ कडा मेहनतसँग जोडिन्थ्यौँ त्यसलाई मैले त्यहाँ भन्न खोजेको र हाम्रो त्यही थियो त्यहाँ त्यसरी नै अब अर्कोतिर शिक्षा दीक्षामा चाहिँ युनिफर्म यस्तो भन्ने कुरा केही पनि थिएन जे छ त्यो लाउने हो स्कुल ड्रेस पनि हाम्रो पालातिर आएछ त्यसो यो स्कुल अझ यो पनि धेरै जसो बोर्डिङतिर मात्रै स्कुल ड्रेस होइन हाम्रै पालामा पनि स्कुलमा पनि आकाशे रङको सर्ट र निलो प्यान्ट भन्ने हुन्थ्यो नि डाक्टर साहब अब अहिले त धेरै भइसक्यो अब हाम्रोसम्म पनि दसैँमै त्यो लुगा लगाउने भन्ने हामी पनि त्यो त्यसबाट हुर्क्यो भने त्यति ग्याप त भइसकेछ होइन डाक्टर साहब होइन हाम्रो ड्रेसको कुरै छैन हाम्रो एकदम गाह्रो थियो अब त्यो कट्टु पनि लाइन्थ्यो कि लाइँदैन थियो आई एम डाउट त्यति चाहिँ ग्रामीण एउटा जस्तो मैले चाहिँ मेरो दाइले मेरो बुवाको नाममा एउटा गणेश प्रावि भन्ने खोलिदिनु भएको थियो भोटे गाउँमा त्यो स्कुल निरीक्षण गर्न गएको थिएँ योचोटि म त्यो चाहिँ भुइँचालोबाट बिग्रियो इत्यादि उनीहरूले चाहिँ युनिभर्सिटी ठुलो प्राडा सुरेन्द्र केसी नाम चलेको यसको जीर्णोद्धार गरिदिन्छ कि भन्ने हिसाबले मलाई त्यो सब खातिर गरेको रहेछ त्यो मैले पछि बुझेँ म त्यसरी केही गर्न सकिन्छ कि भनेर तर्जुमाको तर्फ पनि म सोच्दै पनि छु त्यहाँ पुगेर मैले त्यहाँ बच्चा बच्चीको अवस्था अहिले पनि त्यस्तै देखेँ जीवन प्रणालीमा अहिले पनि अन्तर छैन भत्केको घरमा उनीहरू अहिले पनि नाङ्गै भुतुङ्गै पढिराखेका छन् तालिम अप्राप्त जुन रवि कला प्राविमा मैले पढेँ त्यो चाहिँ अहिले +2 भएछ म छक्क कहाँ परेँ भने त्यो रवि कला +2 को हेडमास्टर आफै मेट्रिक पास गरेको मात्रै रहेछ +2 को हेडमास्टर क्वालिफिकेसन मेट्रिक भने एसएलसी ओके त त्यो अवस्थामा अहिले त रहेछ भनेपछि तैले के थियो होला तैले त सायद मेट्रिकै थियो नि डाक्टर साहब त्यतिखेर त ठिक थियो नि अहिले पो अब त्यस्तो अवस्था छ अब त्यतिबेर हाई स्कुलको हेडमास्टर चाहिँ ग्रेजुएट नगरी हुँदैन थियो अहिले के सिस्टम यिनीहरूले ल्याए मैले त्यो बुझिनँ हाम्रो पालामा त हाई स्कुलको हेडमास्टर चाहिँ ग्रेजुएट मात्रै होइन बिए बिएड नै हुनु पर्थ्यो त्यो अनिवार्य नै थियो अहिले कसरी उनीहरूले त्यो एउटा गरिराखेका छन् त्यो मैले बुझिनँ फेरि तर अहिले पनि रूपान्तरण छैन अहिले पनि चाहिँ समृद्धि छैन अहिले पनि ग्रामीण क्षेत्रमा भने त्यति बेला हामीले त कसरी पढ्यौँ होला जहाँ म अहिले बौद्धिक रूपमा आइराखेको छु यो कहिलेकाहीँ म नै कल्पना गर्न सक्दिनँ कसरी यो भयो होला भनेर किनभने अब मलाई त कसैले पनि अन्डरमाइन गर्दैन नि अहिले त्यो सुरेन्द्र केसी भन्ने छ नि त त्यो वास्तवमा आई डोन्ट डिजर्भ द्याट यो सपिङ यताउता भन्ने त कुरै थिएन होइन डाक्टर साहब किनमेल भनौँ होला सपिङ नभनौँ किनमेल गर्न जाने छोरालाई पनि लाने होइन यस्तो हुन्थ्यो भन्ने हुन्थ्यो कि बुवा होइन सदरमुकामबाट गाउँमा त केही पनि हुँदैन थियो अहिले चाहिँ मेरो गाउँमा एउटा स्टेसनरी एउटा के मसलन्दवाला पसल के भन्छ किराना पसल एउटा पुगेछ अहिले चाहिँ अहिले एउटा त्यो पनि एउटा घरैभित्र जस्तो एउटा नत्र त्यहाँ केही पनि थिएन ताप्लेजुङ सदरमुकाम हो सम्पूर्ण किनमेलको लागि अनि बुवा चाहिँ त्यहाँ जानुहुन्थ्यो अनि दसैँको लुगा भनेर एउटा पोको लिएर आउनुहुन्थ्यो अनि त्यहाँ कसलाई के हो त्यो लिएर आउनुहुन्थ्यो बुवाले त्यति हो अनि त्यही अनुसारको जे आफ्नो भागमा पर्यो त्यो लगाइन्थ्यो अनि त्यो होइन त्यसपछि चाहिँ फलानुलाई यो भन्ने कुरा भन्ने हुन्थ्यो अनि हाम्रो बालीको दमै हुन्थ्यो नि त सूचीकार अनि मेसिन बोकेर आउँथे उनीहरू कान्छो दमै भन्ने थियो हाम्रो बालीको अनि कान्छो दमै बाबु छोरा आउँथे 3 दिन जति त्यहाँ बसेर चाहिँ उनीहरू घरैमा त्यहीँ बसेर नापेर त्यहीँ सिलाउँथे अनि त्यसरी चाहिँ हामीले दसैँमा लुगा फेर्ने भनेको त दसैँमा मात्रै हो
भनेको उही थानको कपडा रहेछ रेडिमेड होइन रेडिमेड त हामीले सुनेकै थिएन। मैले पछि धरान पढ्न आएँ, म त्यहाँ आउँदा पनि रेडिमेड भन्ने धरानैमा पनि अभ्यास थिएन। हामी टेलरिङ कामै जान्थ्यौँ, लुगा सिउँथ्यौँ, त्यो रेडिमेड भन्ने त सिस्टमै थिएन। त्यसरी नापेर दाजुभाइ कति ठुलै परिवार होइन, हामी छोरा 5 छोरी 5 10 जनाको टिम त्यहाँनिर 10 जना। भव्य रमाइलो हुन्थ्यो होला नि डाक्टर साहब त। अब कुस्ती चाहिँ कतिको पर्थ्यो दाजुभाइ दिदीबहिनीको बिचमा झगडा यताउता डाक्टर साहब अलि हातपातमा कतिको हुनु? होइन, म हातपातमा थिइनँ। म चाहिँ समाजले सोचे जस्तो म केहीमा पनि पहिला के डाक्टर कहिले पनि अहिले पनि मलाई अलिकति कडा एग्रेसिभ भनेर सोच्छन् नि, त्यो पटक्कै मेरो व्यक्तित्वसँग मेच खाने कुरा होइन। म चाहिँ त्यो थिङ्क ग्लोबल्ली वर्क लोकल्ली भन्छ नि, विथ क्रेडिबिलिटी। कुनै पनि चिजको प्रस्तुति चाहिँ तेजस्वी ढङ्गले ओजस्वी ढङ्गले गर्ने, तर व्यवहारमा चाहिँ लचिलो हुने भन्ने दर्शनको मान्छे हुँ म चाहिँ। तर मेरो इमेज चाहिँ एकदम एग्रेसिभ कडा, जस्तो म दर्शनको शास्त्रबाट पनि म चाहिँ दीक्षित छु। जस्तो झुटो बोल्नु हुँदैन, अर्काको बढाइ चढाइ गर्नु हुँदैन, चिच्याउनु हुँदैन, बाँडी दोषहरू हुनु यिनीहरू शास्त्रले त्यो भन्छ। त्यसलाई पनि मैले हेक्का राखी छोडेको हुन्छ होइन। तर शास्त्रले सँगसँगै के पनि भन्छ भने गुरुको पनि कमजोरी छ भने देखाउनुपर्छ, शत्रुको पनि राम्रो कुरा छ भने भनिदिनुपर्छ भन्छ शास्त्रले नै। फेरि यी शास्त्रवाला नै के भन्छन् भनेदेखि यो भन्ने बित्तिकै क्रिस्चियन भइन्छ भन्छन्। त्यस कारण यी फेनाटिक्सहरूसँग चाहिँ म त्यति तर्सिन्न, बल्कि यी फेनाटिक्सहरूलाई चाहिँ म नङ्ग्याउँछु। र सबै शास्त्रहरूमा के राम्रा कुरा छन्, आफ्नै भए पनि हाम्रो शास्त्रले के कुरालाई चाहिँ के कुराको कारणले हामी चाहिँ यो अविकास र पछौटेपनको शिकार भइरहेको, जस्तो छुवाछुतको कुरा भयो, महिलालाई हेप्ने कुरा भयो, अन्धविश्वासका कुरीतिका कुराहरू भए, हाम्रो भन्दैमा यो राम्रो त भन्न सकिँदैन नि। यो चिज कुनै अर्को धर्ममा छैन भने त त्यहाँ बरु छ त भनिदिनु पर्यो नि। शत्रुकै भए पनि राम्रो कुरा छ भने भनिदेऊ भनेको चाहिँ त्यो हो नि त। गुरुको भए पनि गुरु सामान्यतया गुरु चेला भन्ने परम्पराबाट विकसित भएका हुन्छौँ हामी। सामान्यतया गुरुको कुरा खण्डन गर्नु हुँदैन, काट्नु पर्दैन भन्ने हाम्रो मान्यता हो। तर यो शास्त्रले चाहिँ के भन्छ भने होइन, गुरुको भए पनि तिमीले भन्नुपर्छ। यदि खराब कुरा छ भने गुरु के भए पनि भन्नुपर्छ। सचिन त गुरु पनि पाउनु पर्यो, गुरु नै सचिन हुने, उसले अर्को चेला झन् गलत पढाइ पनि त्यो चेलो पनि त एकदिन अरू कसैको गुरु हुन्छ, त्यो कुरा हस्तान्तरण हुँदै जाने होला होइन डाक्टर? त्यस कारणले होला यो एकदम ठिक हो। एक ठाउँमा मैले चाहिँ सोसियल मिडियामा मैले देखेको 2-3टा थिए, ती मैले बिर्सेँ। एउटा चाहिँ मैले पनि सम्झिरहेको छु, GOOGLE गुगल, GO भन्दै प्रोनाउन्स गर्न सिकाउँदै त्यो गुगलको प्रोनाउन्स गरेको त्यो ब्ल्याक लेडी हो, कहीँ अफ्रिकाको प्रकरण हो, गुलु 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 भने रहेछ त्यसले। बच्चाले पनि गुलु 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 भन्यो, यो त अशुद्ध हो नि त। अरू पनि कति हाम्रै पालामा पनि KNIFE नाइफलाई चाहिँ हामीलाई एकदम पछौटे सरले चाहिँ पढाउँदा रहेछन्, कनाइफ भनेछन् उनीहरूले। त्यो त कनाइफ होइन नि, नाइफ हो नि त। गुरुले कनाइफ भन्यो भने गुरु यो राम्रो शुद्ध भएन त विद्यार्थी त भनिदिनु परेन, यो त कनाइफ होइन गुरु नाइफ हो भनिदिनु परेन। त्यो त नेचरलाई नुतुरे भन्ने मान्छे पनि हुन्छ नि। बस हो, यो नुतुरे पनि आयो, त्यो पनि यिनीहरूकै यही सोसियल मिडियाकै हो। नेचर छ नुतुरे, NATU लाई नेटुरे भनेको मैले पनि सुनेको थिएँ। त यो त भएन त भनिदिनु पऱ्यो नि त। भने चाहिँ धर्ममा विकृति छ भने भनिदिनु पऱ्यो, अभ्यासमा विकृति छ भने भनिदिनु पऱ्यो। त्यस कारण म चाहिँ यो शास्त्रको, तर शास्त्रभित्रको अन्तर्वस्तुलाई समात्दै त्यसलाई सृजनशील तरिकाले सापेक्षताको सिद्धान्तको आधारमा प्रयोग गर्ने, त्यसलाई क्रिटिकल्ली एनालाइसिस गर्ने भनौँ न। मेरो चाहिँ स्कुल अफ थट यो हो होइन। तर अब अहिले यो भन्नै हुँदैन। मैले चाहिँ बाइबलको एउटा प्रसङ्ग एक ठाउँमा झिकेको छु, अहिले भाइरल भइरहेको छ त्यो सुरेन्द्र केसी क्रिस्चियनको दलाल हो भनेर। यो यस्ता खालका फेनाटिक्सहरूलाई पनि हामीले ठाउँको ठाउँ हामीले प्रतिरोध गर्नुपर्छ क्या। यी फेनाटिक रातभरि जाँड खाने, कुकर्म गर्ने अनि हिन्दू धर्मको बखान गर्ने हुन् यिनीहरू। यिनकै कारणले हिन्दू धर्मभित्र यो धर्मान्तरणको आएको, यिनकै कारणले, यी अतिवादीहरूको कारणले। अब छुवाछुत हाम्रो धर्मले गरेको भन्दैमा छुवाछुतलाई राम्रो भन्न सकिन्छ? छाउपडी, त्यस्तै गरी
दहेज, बोक्सी, बहुविवाह धर्मको नाममा मिना गर्न सकिने कुरा हो? धर्मले नै यो कुरालाई चाहिँ व्यवस्थित गरेको रहेछ भने पनि यो त समय सापेक्ष छैन नि त। यो कुरा मैले निकाल्न खोजेको छु। मेरो व्यथा, मेरो कथा देशको भन्ने एउटा मेरो क्यान्सर हुँदाखेरि ल्याएको थिएँ मैले एउटा किताब। एउटा फेनेटिक्सले पढेछ कहाँबाट, त्यहाँ अनेकौँ प्रसङ्ग तल पनि छ माथि पनि छ। त्यो सबैलाई ल्याएन, खालि बाइबलले समृद्धिलाई मध्यनजरमा राख्दै तीनटा कुरा भनेको रहेछ बाइबलले। एउटा समय पङ्क्चुअल हुनुपर्छ, अर्को सुछिमेकीपन, छिमेकीको विरुद्ध दुष्ट्याइ गर्नु हुँदैन, नम्बर 3 चाहिँ लेबर, श्रम भन्दै यदि कोही श्रम नगर्ने हो भने त्यसले बेटर नखानु भने हुँदो रहेछ। अब बाइबलमै भए पनि यो त राम्रो कुरा भयो नि त। त्यही त त्यसको सन्दर्भ मात्र ल्याएर डाक्टरले भन्नुभएको थियो। अब त्यही अहिले हाम्रो क्लिप भाइरल बनाउने भने जस्तो त्यो गरेछ हैन। अब यसमा पनि यही भाइरल बन्न बेर छैन, फेरि यति काट एकदम बनिहाल्छ, मान्छेहरु त त्यहाँ भइहाल्छ, एकदम बनिहाल्छ। तर म चाहिँ निडर भएर फेनेटिक्सहरू हुन् अथवा चाहिँ पूर्वाग्रहीहरू हुन् अथवा चाहिँ जानी बुझी कसैलाई चाहिँ बदनाम गर्ने कुतत्वहरू हुन्, त्यसको चाहिँ प्रतिकार गर्नुपर्छ भन्ने संस्कार चाहिँ मैले कहिले पनि छोडिनँ। अब जे त होला, सानैदेखि त्यो खालको चाहिँ क्रिटिकली झगडा गर्ने यताउता त्यस्तो होइन। झगडाको त किनभने त्यो अघि चिज चाहियो यस्तो भनेर अलि हुन्छ नि, डिमान्ड भनौँ त्यसलाई, के भन्ने घरको बुवा मम्मीलाई भन्ने भनौँ न, त्यस्तो थियो डाक्टर साहब। मलाई चाहिँ यस्तो चाहियो एकदम सम्झना, त्यस्तो केही छ डाक्टर साहब? सम्झना छैन। हाम्रो एउटा मात्रै माग थियो, हामी पढ्न जान्छौँ, हाम्रो त्यो बाहेक अरू केही पनि माग होइन। अब आमा बुवाहरूको के भयो, तिमीहरूले पढ्नुपर्छ भन्ने भयो फेरि आमा बुवाको। हामी भयौँ, हामी पढ्छौँ जसरी पनि, आमा बुवा भन्नुहुन्छ तिमीहरूले जसरी पनि पढ्नुपर्छ भनेपछि त जीवनको लक्ष्य पढ्ने भन्दा त अर्को छँदै छैन। स्कुल जान मन लाग्थ्यो डाक्टर साहब, मजै मन मात्रै होइन, भागेर पनि गइन्थ्यो नि त। स्कुल चाहिँ भागेर, स्कुल चाहिँ किन स्कुलबाट चाहिँ भागेर आउँथ्यौँ। अब मैले अहिले फर्केर राखेको चाहिँ कारण के थियो भने, होइन भने त गाई बस्तु हेर्न जानु पर्यो नि त, कि श्रममा जोडिनु पर्यो, त्योभन्दा त पढ्न सजिलो भयो नि त। कारण चाहिँ यो हो अहिले मैले फर्केर हेर्दाखेरि चाहिँ। तर अब हामी यो पढाइबाट चाहिँ कहिले पनि विमुख भएनौँ। आमा बुवाले पढ्नुपर्छ भन्ने कुरालाई जहिले पनि जोड दिइराख्नुभयो। जीवन एउटा सरल रेखामा हिँड्यो, किनभने एउटै मात्रै बाटो के भने पढ्ने भन्ने भयो। अब पढ्दै पढ्दै गएपछि त पछि त्यो पढाइलाई लक्ष्यमा पनि रूपान्तरण गर्नु पर्यो। अनि लक्ष्यमा रूपान्तरण गर्ने बित्तिकै त एकलव्यता आयो नि त। जीवनको बाटो भनेको पढाइ हो, लक्ष्य भनेको पढाइबाट जीवनयापन गर्ने हो भन्ने बित्तिकै त भुलिने कुरा केही पनि भएन। त्यस राजमार्गलाई भन्नु पऱ्यो सुनिश्चित र सुदृढ गर्नुभन्दा अर्को त जीवनको केही लक्ष्य छैन। अलिकति भोला भड्का काहीँ आयो भने पनि त्यसलाई दमन गरेर भए पनि त्यो गन्तव्यलाई राजमार्गमा अगाडि बढ्ने क्रममा अब यहाँ आएका छन्। अब घरको मामा घरको सम्झना सुन्यो डाक्टर साहब, अघि थोरै प्रसङ्ग निकाल्नु भएको थियो। ससुराली पहिलोचोटि जाँदाको पनि सम्झना सुन्नुभयो डाक्टर साहब दसैँमा। अब किन पहिलो ज्वाइँ, नयाँ ज्वाइँ होला, माघी विवाह हो डाक्टर साहब हजुर? मेरो माघी विवाह हो। र अब म चाहिँ अलिकति सोसियल फ्रेन्डली टाइपको मान्छे भएको हुनाले त्यसलाई मैले ससुराली जस्तो रूपमा कहिले पनि लिनँ। फर द फर्स्ट टाइम जाँदाको चाहिँ कुरा कहिल्यै पनि मेरो त्यही भयो, किनभने म त बिहा गर्नुभन्दा अगाडि ससुराली छिरिसकेको थिएँ। माघी विवाहमा पनि बिहे गर्नुभन्दा अगाडि म गएँ, म छिरिहाल्ने नि, म त अलिकति अर्कै मान्छे हो नि त। छिरिहाल्ने, हाहु गरिहाल्ने खाले परे म। ससुराली हो यस्तो भनेर बार्नेपट्टि म कहिले पनि त्यति बेला पनि गइनँ। त्यो मेरो सोचाइ नै त्यस्तो भएन। ससुराली यस्तो त्यस्तो भन्ने जुन औपचारिकता हुन्छ नि त्यसमा म कहिले पनि विश्वास गरिनँ। मानवीय, फ्रेन्डली, एउटा भातृत्वको भाव, यो हिसाबले मैले त्यो चिजलाई चाहिँ वरण गरेँ। दहेज कति आउला, के पाइएला, मेरो विषयवस्तु कहिले पनि बनेन। यिनीहरू पनि मान्छे हुन्, म पनि मान्छे हुँ। जीवनयापनको लागि वैवाहिकता हामीले कायम गरेका छौँ, यसबाट अगाडि बढ्ने हो, मानवीयताको आधारमा चिजलाई हेर्ने हो। मान्छेलाई त फर्स्ट टाइम ससुराली जाँदा अलि अप्ठ्यारो लाग्ने, सबैले हेरे जस्तो लाग्छ भन्छन्, के गर्छन् त्यस्तो केही पनि भएन? त्यो मेरो औपचारिकता, म औपचारिकमा अहिले विश्वास गर्दिनँ। म अहिले पनि अब मेरा पनि अब ज्वाइँ भइसकेँ होइन, हजुर यता त्यता भन्छन् नि होइन, म त्यतातिर जान्न। अहिले म आफ्नो ज्वाइँलाई पनि म तिमी नै भन्छु, हजुर यस्तो म भन्दिनँ क्या। ज्वाइँ हुँदा आफ्नो छोरो जस्तै त हो। तर यहाँ त ज्वाइँ भनेपछि कुटुम्ब हो, ज्वाइँ हो, परको हो, यसलाई के जाति खाने, अर्कै खानेकुराको घेर हो,
फलानु भन्ने हुन्छ नि, म त्यो औपचारिकता मान्दिनँ। मेरो छोरीको ज्वाइँ पनि मैले नै खोजिदिएको हो, उनीको जोडी बाँधिदिएँ, त्यसपछि ज्वाइँ स्वाइँ पनि म केही भन्दिनँ, गौरव हो मेरो ज्वाइँको नाम, के छ बाबु गौरव तिमी कहिले आयौ भन्छु। म आफू पनि यो संस्कृति डाक्टर सुरुमा जाँदा पनि सङ्कोच अलिकति एउटा हुन्छ नि, मान्छे सिरियस हुने त्यस्तो नि भएन राख्नु, जस्तो अहिले डाक्टर साहबको नेचर छ नि, कराउने यही हो मेरो फ्रेन्डली टाइपको लाग्छ नि, सुरुमै पनि त्यस्तै यही हो। त्यसमा खास कारण पनि थियो, तर यही हो, कहिले पनि सङ्कोच त्यस्तो लागेन। अनि ससुरालीमा मेजमानी भन्छ नि डाक्टर साहब, ज्वाइँ आएको भनेपछि डाक्टर साहब त्यो पाटो भए पनि उहाँहरूको लागि उनीहरू गर्न खोज्थे होइन, उनीहरू गर्न खोज्थे, तर त्यसलाई मैले त्यसलाई पनि त्यस्तो भ्यालु दिइनँ, किनभने म खानामा भन्दा पनि एउटा भोक मार्नेलाई मुख्य विषय मान्ने मेरो संस्कार त्यो भयो। कता खानेकुरा आयो नि यस्तो भन्ने त्यो अवस्था मेरो रहँदा पनि रहेन, किन बालकैदेखि एउटा खातेपिते संस्कारबाट नै आइयो। फेरि खाने भनेको मासु, खाने भनेको मादक पदार्थ, खाने भनेको होटल, यो नै रहेछ। मलाई त्यो तिनटै कुरामा कुनै आकर्षण भएन, होटल जाने अभ्यासै भएन, उमेरमा पनि भएन, कहिले पनि भएन, किनभने आर्थिक एउटा अवस्थाले पनि त्यसो गर्न दिएन नि। किनभने अब सानो खर्च लिएर पढ्न आइयो, फरमाइज गर्ने त्यहाँ केही पनि अवस्था रहेन, अलि ठुलो होटलमा पस्न नसकिने, सानो होटलमा गएर खाने भनेको 2टा समोसा हो, त्यो पनि गए गुज्रेको समोसा भयो भने फेरि तुरुन्तै पेट लागिहाल्यो। अब चिया यस्तो उस्तो यही त हो, मलाई त्यसमा कहिले पनि सौख भएन। जस पढ्ने एउटा बौद्धिक मार्गमा चाहिँ एकलव्य भएरै लाग्नु भएछ, धन्न द्रोणाचार्य भेटिएन होला होइन। अब पढाइमा चाहिँ गुरुहरूले पनि मलाई चाहिँ अब यो पढ्ने हो, मेहनती हो, मेधावी विद्यार्थी हो भन्ने एउटा इमेज मैले त्यो छोडिदिएको थियो त्यहाँ। अनि त्यसमा पनि खास कारणहरू थिए, तर म चाहिँ तीमध्येको अब भनौँ न, म आइएमा हामी 104 जना थियौँ, त्यसमा हामी फाइनलमा 4 जना मात्रै पास भयौँ। कस्तो भयो होला घटना, महेन्द्र बहुमुखी क्याम्पस धरानमा 104 मा 4 जना मात्रै पास भनेको कत्रो घटना हो, 100 जना पछाडि छन्। अब त्यसपछि त्यही क्याम्पसमा बिएमा गइयो, प्रतिस्पर्धा गर्दा गर्दै बिएको तेस्रो सेमेस्टरमा पुगिसकेपछि मैले क्लास टप गरेँ, स्कलरसिप पाएँ। त्यो 4बाट पनि 1 भइयो फेरि। अब त्यो 4बाट त्यहाँ पुगेपछि जम्मैलाई मैले टपी दिएँ। अब टपी दिएपछि त झन् सबैको नोटिसमा आइयो, स्कलरसिप पनि पाइयो, अलिकति त्यसले व्यक्तित्व विकासमा बौद्धिक पुस्तक इत्यादि किन्नेमा पनि स्रोतहरू पनि बढ्दै गयो। त्यो हो, त्यति मात्रै भएन, फेरि त्यहाँ पनि 65 जना थियौँ बिएमा हामी, त्यहाँ पनि हामी 4 जना मात्रै पास भयौँ। त भनेपछि त त्यो क्याम्पसकै अब्बल भइएन भने, जुन सत्यमा आधारित थिएन, प्राविधिक कारणले भइयो, त्यही इमेज लिएर यहाँ आइयो। अब यहाँ आएपछि त क्रमशः टपर भन्ने एउटा इमेज भनौँ, इगो नै सही, त्यसले काम त गर्यो नि यतापट्टि पनि होइन डाक्टर साहब। अनि त्यो समाजमा कस्तो मेसेज गयो भने यिनीहरू भनेका पढेया हुन्। अनि हामीलाई गाउँमै पनि के भन्थे भने गणेश बहादुरको छोरा जस्तो हुनुपर्छ र उनीहरूको सङ्गत जानुपर्छ तिमीहरूले भन्ने जिल्लाकै एउटा त्यस्तो खालको जिल्लामै हाम्रो मेसेज गयो। पढेया अब गाउँ हामी कहाँ होइन, ताप्लेजुङ त्यहाँ 1.5 दिन भनेपछि त अझ त्यहाँबाट 1 दिन हिँड्नुपर्ने भनेपछि त कहाँ हो नि त। त्यस्तो ठाउँका अब बुवा चाहिँ अलिक फेमस भएको, जिल्लामै फेमस भएको हुनाले अब कलिले 48 वर्षमै बित्नुभयो, रहिरहनु भएको भए त चुनाव लड्नुहुन्थ्यो, माथिहरू मन्त्री हुनुहुन्थ्यो, अब अहिले मही अर्कै हुन्थेँ कुरेसिद्धिको। अब अहिले एक हिसाबले मैले आफूलाई म बनाएँ, तर बाबुकै छोरो भएर एकैचोटि भने यहाँ त छोरो हुने बित्तिकै त भइहालिन्छ नि। अहिले कोही पनि हेरौँ न, लो अहिले ऊ अखिलको क्रान्तिकारीको महासचिव पनि उपराष्ट्रपतिको छोरो, प्रचण्डकी बुहारी मन्त्री। अब हुँदाहुँदा यो एस भन्नेले नयाँ पार्टी गठन गर्दाखेरि पनि भरतमोहनको छोरी चाहिँ स्पेसल अरे फेरि, भनेपछि भोलि त टिकट पनि पाउने भएन। अनि मन्त्री चाहिँ मेरी छोरी हुन्छ नि त त्यहाँ भोलि गएर, त म पनि त्यस्तै हुन्थेँ। के कसो हो, यो परिपाटी थियो। अब दुर्भाग्य मेरो बुवा चाहिँ अब कलिलैमा बित्नुभयो, 48 वर्षकै उमेरमा बित्नुभयो, हामी टुरा जस्ता भयो। अब टुरो छोराले यो देशमा के गर्न सक्छ, अहिले पनि शेरबहादुरको हाई आर्जुकै कारणले भयो, भित्रभित्र 50वटा भन्दा बढी नियुक्ति आर्जुले गरिसकिन् भन्ने छ। त्यो सबै कि राणा हुनु पर्यो, कि शाह हुनु पर्यो, कि चाहिँ अब यो हाम्रो जेठान के नाम अरे तिनको
गजेन्द्र हमाल ऊ त्यसरी हुन्छन् यहाँ अब उनको जेठान भएकै हुनाले नै भए, नत्र पनि त्यस्ता काङ्ग्रेस त त्यहाँ कति छन् नि। अब यहाँ शाक्य के भन्छन् नि, त्यो पनि त्यही केपी ओलीको ससुरालीसँग गएर जोडियो, यस्तो खालको परिपाटी भएको हुनाले। त्यसो यो मांसाहारी त मांसाहारी नै हो तपाईँ होइन, तर त्यति रुचि अहिले खास त्यो पक्षमा स्वास्थ्यले मात्रै कि अरू चिजले पनि? होइन, म चाहिँ कुनै पनि, म विचारमा पनि एक्सट्रिमिजमलाई म मान्दिनँ, धर्ममा पनि एक्सट्रिमिजमलाई म मान्दिनँ। सात्विक मतलब मध्यम मार्गी। गौतम बुद्धका 8 पाथ भन्छ गौतम बुद्धको, द्याट इज द मध्यम मार्ग के, मिडियम। ठिक्क, यता पनि होइन यता पनि होइन, त्यो मध्यम मार्ग चाहिँ सबभन्दा राम्रो। सम्यक दृष्टि, सम्यक भोजन, सम्यक वचन, मान्छेले त्यो अपनाउनु पर्छ र त्यसले मात्रै मान्छेलाई लक्ष्यमा पुर्याउँछ। अब मेरो प्रस्तुति चाहिँ अलिकति बोल्ड हुनाले अर्कै हिसाबले मान्छेले मलाई त्यो पाटो मात्रै हेर्ने मान्छेको लागि मात्रै बोल्ड हुँदै गर्दाखेरि पनि नरम हुनुहुन्छ भन्ने कुरा थाहा छैन नि त। तर म चाहिँ एकोमोडेटिभ एउटा कल्चरको, जस्तो भुइँमा पाए भुइँमा सुत्ने, स्टार होटलमा गएर खानु पऱ्यो भने ठिकै छ, सरबारासँग खानु पऱ्यो भने पनि ठिकै छ, पिउनसँग अँगालो हाल्नु, किनभने हामी गोठालो सँगसँगै सुत्थ्यौँ नि त, गोठमा सुत्थ्यौँ नि त हामी। अब हाम्रो चाहिँ 6 महिना माथि, 6 महिना लेक 6 महिना औलको बसोबास हुन्थ्यो। बर्खामा माथि जाने, हिउँदमा तल आउने, त्यस्तो हुन्थ्यो। गाई वस्तु लिएर जाने र गोठालासँगै सुत्ने। अब गोठालो भनेको त अलग भन्ने बुझाइ छ नि त सहरेहरूको त, हाम्रो त्यो थिएन। कामी दमाई यस्तो भन्छन् नि, हामी यस्तो पनि होइन। कामी दमाई भने काका, ठुलाबा, बडाबा, आमै, यस्तो हो नि हाम्रो गाउँको त। यो छुवाछुत इत्यादि भन्ने त धेरैजसो सहरको समस्या हो। गाउँमा चाहिँ खालि प्रवेश चाहिँ निषिद्ध, अरूमा हाट बजार यस्तोमा चाहिँ समानताई, दाजु काका बाबु यस्तो नै हो। जति सहरमा आयो अनि कथित तल्लोलाई हेप्ने त सहरीकरणको पनि उत्तिकै, सहरी समाजको पनि उत्तिकै। जस्तो अब मल्लकालमा त दलितले त सहरभित्र पस्न पनि पाउँदैन थियो नि, बाहुला भएको लुगा लाउन पनि पाउँदैन थियो, सुनको गहना पनि लाउन पाउँदैन थियो। सहरमा त यस्तो हुन्थ्यो नि त, गाउँमा त्यस्तो कहाँ थियो र? थिएन नि त। छुवाछुत थियो तर कट्टरता थिएन। त्यस कारण यो कट्टरताको चाहिँ, जस्तो हामी लिम्बू गाउँको पनि भयौँ, फेरि अब हामी भयौँ कामी दमाई सार्की त एक घर थियो जस्तो लाग्छ, हाम्रो वरिपरि होइन, नेवार 1-2 घर, नत्र भने त माथि लेकमा भोटे बस्ती शेर्पाहरू सबै, तल लिम्बू पुरै 80% लिम्बू, छेत्री बाहुन त 2 घर 3 घर 5 घर यस्तो मात्रै हो। त्यस कारण अहिले मलाई पनि आफ्नो धर्म, संस्कृति, लोकगीत, लोक परम्परा भनेको त म त लिम्बूसँग जोडिन्छु। धान नाचलाई नै म बढी, त्यो नै मेरो हो जस्तो लाग्छ, त्यो नै मेरो हो जस्तो लाग्छ, त्यो कल्चर नै मेरो हो जस्तो ट्रु। मलाई अहिले पनि त्यही लाग्छ। अहिले पनि म चाहिँ सोसियल मिडियामा सबै जस्तो धान नाचसँग जोडिएका गीत सङ्गीतहरू मात्रै सुन्छु। कहाँ हाम्रो खसको त मलाई केही पनि आउँदैन नि। यो मस्टोको कुरा आउँदाखेरि त, मस्टोको अस्ति एउटा कार्यक्रम जाँदाखेरि मस्टो बोकेर हिँड्यो सुरेन्द्र केजी क्रिस्चियन हो भनेर फेनाटिक्सहरूले 1 वर्ष हाने। अब अहिले बाइबलको कुरा प्रसङ्गवश कहाँ निकाल्दैछु, अहिले त्यो हानिराखेका छन् फेनाटिक्सहरू। त्यस कारण यो फेनाटिक्स जो कट्टरपन्थीहरू हुन्छन्, यो कट्टरपन्थबाट चाहिँ बच्नुपर्छ भन्ने मैले आफ्नै, यो बौद्धिक कट्टरता होस्, सामाजिक कट्टरता होस्, छुवाछुतको कट्टरता होस्, मिडियाभित्रको कट्टरता होस्। जस्तो मिडियाले पनि त तेरो मेरो गर्यो नि त, यो कट्टरताकै धोतक हो नि यो। अहिले युट्युब सिस्टम आएर यिनीहरूले, नत्र त मेरो त एउटै अनुहारै देखाउन नदिने भन्ने प्रपञ्च गरेका थिए नि यिनीहरूले। तर यो युट्युब सिस्टमले गर्दाखेरि म अलिकति। हजुर, अब डाक्टर साहब अन्तिममा यहाँका धेरै शुभचिन्तकहरू हुनुहुन्छ, देश विदेशबाट हेर्नु भएको छ, यो विजयादशमीमा पनि छौँ, कसरी शुभकामना उहाँहरूलाई दिनुहुन्छ डाक्टर साहब अन्तिममा चाहिँ? अब यो महत्त्वपूर्ण पनि भयो, किनभने अब अहिले नेपालका टेलिभिजन, अब कथित मूल प्रवाहका प्रिन्ट मिडिया इत्यादिले हामीलाई राजनीतिक रूपमा वञ्चित गर्ने, भेदभाव गर्ने जुन यिनीहरूले असह्य एउटा दुर्व्यवहार गरे, त्यसका बीचबाट जुन विज्ञान र प्रविधिले जुन युट्युबको प्रणाली लिएर आएर भाइहरू जस्तो युट्युबरहरूको कारणले हामी पनि समाजमा देखिने, सुनिने, उद्धरणमा ल्याइने यो प्राणीमध्ये एक भयौँ। हिजो मात्रै एउटा कतारको एउटा भाइले मलाई फोन गरिराखेको थियो, लामो समय प्रयासपछि सम्पर्क भयो भनेर उनी आह्लादित पनि थिए। विश्वभरिका नेपालीहरूले हामीलाई धेरै माया स्नेह पनि गरेका छन् र हाई पनि गरेका छन्। गत वर्ष म सिडनी पनि गएको थिएँ, एनआरएनकै प्रोग्राम हो। अब एनआरएनले पनि हामीलाई रिकगनाइज, उनीहरूलाई पनि सायद लाग्यो होला, जुन पार्टीकृत भएर हामीले एनआरएन जस्तो अन्तर्राष्ट्रिय साझा नेपाली संस्थालाई पनि
पार्टीकरण गरेर कुट्ने पिट्ने लडाइँ गर्ने यी जस्तो गर्छन् त्यस्तै गर्ने यो सब नेपालीहरूबाट भइरहेको देख्दा मलाई धेरै दुःख लागेको छ। त्यसकारण नवदुर्गा भवानीले यस वर्ष चाहिँ नेपालीहरूलाई त्यो दुष्प्रवृत्तिबाट बच्नको लागि भर्तेक गरून्, शुभाशिष दिउन्। सबैलाई शुभकामना छ। सबैले चाहिँ नेपाली हुनु नै काफी छ भन्ने एउटा संस्कार निर्माण गर्न 78 को बडा दशैंले चाहिँ सद्बुद्धि र विवेक प्रदान गरोस्। विश्वभरिका नेपाली, स्थानीय नेपाली, यो पार्टीकरण गर्नेवाला जो यहाँका छन्, यहाँका लोकल नेपालीहरू, यी लोकलहरूलाई पनि मेरो भनाइ यो यही छ कि तिमीहरूले यो एकदम ठुलो गल्ती गरेका छौ। तिमीहरूका फोरम साझा हुन्, सबैका हुन्, पार्टीका मात्रै होइनन्। सद्बुद्धि यिनीहरूलाई पनि प्रदान गरून्। मेरा गाउँका दाजुभाइ दिदीबहिनीहरू कति दुःख होला बिचरा उनीहरूलाई पनि अलिकति हौसला मिलोस्। यो वर्षको दशैंको पावन अवसरमा मेरो यही शुभकामना सबै नेपालीहरूलाई। पनि धेरै धेरै शुभकामना र धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद छ।